Hey guys, welcome back to my YouTube channel. My name is Deepak Himre and you are watching Teach Power. So guys, आजको यस भिडियोमा म तपाईहरुलाई बताउन लागिरहेको छु ल्याङ्ग्वेज सिक्ने सम्बन्धीको विषयमा। अर्थात् तपाईहरुले कुनै पनि भाषा सिक्न चाहनुहुन्छ, लकडाउनको समय छ, तपाईहरुले समयको सही सदुपयोग गर्न चाहनुहुन्छ भने तपाईहरुले कुनै पनि भाषा सिक्न सक्नुहुन्छ। अर्थात् साथीहरु, तपाईहरु कुनै पनि देशमा जानको लागि तपाईले जापानिज भाषा सिक्न चाहनुहुन्छ, कोरियन भाषा सिक्न चाहनुहुन्छ अथवा तपाईले अंग्रेजी भाषा पनि सिक्न चाहनुहुन्छ भने तपाईहरुले फ्रीमै भाषा सिक्न सक्नुहुन्छ। र साथीहरु, यो एकदम जेन्युइन रहेको छ। तपाईहरुले कुनै पनि पैसाहरु पे गर्नु पर्दैन। तपाईहरुले पैसा तिरेर जुन इन्स्टिट्युटमा पढ्नुहुन्छ त्यही अनुसारले तपाईहरुले एकदम राम्रोसँग कोचिङ अथवा ट्युसन पढाए स्वरूप गरेर तपाईहरुलाई मसिन लर्निङले कम्प्युटरमै तपाईले गर्न सक्छ। तपाईलाई सर्वप्रथम त इन्टरनेटको जरुरी हुने गर्दछ। त्यसैले साथीहरु, तपाईहरुसँग इन्टरनेट र एउटा मोबाइल फोन अथवा ल्यापटप छ भने तपाईहरुले सजिलैसँग भाषाहरु सिक्न सक्नुहुन्छ। सो गाइज, आजको यस भिडियोमा म तपाईलाई कम्प्लिटली सिकाउने छु कि कसरी हामीहरुले भाषा सिक्न सकिन्छ। जुन कुनै पनि भाषाहरु लगभग तपाईहरुले 50-60 वटा कन्ट्रीको भाषाहरु तपाईले सिक्न सक्नुहुन्छ सजिलैसँग घरमा बसेर। लकडाउनको सही सदुपयोग गर्ने समय यही भएको कारणले गर्दाखेरि तपाईहरु विदेश यदि जाँदै हुनुहुन्छ अथवा तपाईहरु कुनै मानिसहरुको इच्छा पनि हुन्छ कि मैले धेरै भन्दा धेरै मात्रामा भाषाहरु सिक्न सकूं। सो गाइज, आजको यो भिडियो एकदम ध्यान दिएर तपाईले अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। र साथीहरु, यो भिडियो कहीं न कहीं तपाईलाई एकदम महत्त्वपूर्ण हुन सक्छ। कुनै पनि देशमा जाने बेलामा मानिसहरुलाई धेरै समस्या हुने गर्दछ भाषा सिक्न नपाएर। उनीहरुले तुरुन्तै त्यो सफ्टवेयरलाई ओपन गरेर उतिबेला नै इन्स्टेन्टली जवाफ पनि दिन सक्छन् यो सफ्टवेयरको माध्यमबाट। र साथीहरु, यो सफ्टवेयरको बारेमा म तपाईलाई कम्प्युटरमा गएर बताउने छु। तपाईहरुले सर्वप्रथम त सबै कुराहरु कम्प्युटरमा सिक्न सक्नुहुन्छ। र साथीहरु, अन्तिममा म तपाईलाई एउटा टेक्नोलोजी फ्याक्ट पनि बताउने छु। त्यसैले साथीहरु, यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नु भन्न चाहन्छु। त्यो भन्दा पहिले साथीहरु, तपाईले यो भिडियोलाई लाइक गर्नु भएको छैन भने एउटा लाइक गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गर्न सक्नुहुन्छ। ल साथीहरु, भिडियोलाई सुरु गर्न चाहन्छु। सो लेट्स स्टार्ट। ल साथीहरु, सिम्पली तपाईहरुले देख्न सक्नुहुन्छ म चाहिँ यहाँ कम्प्युटरको जुन डिस्प्ले छ त्यो डिस्प्लेमा आइसकेको छु। तपाईहरुले मोबाइल फोनको क्रोम ब्राउजरलाई ओपन गरेर तपाईले डेस्कटप साइडलाई अन गर्नुभयो भने पनि तपाईहरुले सही अनुसार कामहरु गर्न सक्नुहुन्छ। र साथीहरु, सर्वप्रथम त म तपाईहरुलाई यहाँ क्रोम ब्राउजरलाई ओपन गरेर देखाउने छु। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि कुन सफ्टवेयरलाई तपाईले खोल्ने, कताबाट खोल्ने, त्यसलाई कसरी प्रयोग गर्ने त्यो कुराहरु सबै म तपाईहरुलाई यहाँ बताउने छु। र साथीहरु, तपाईले यहाँ देख्न सक्नुहुन्छ सर्वप्रथम त यहाँ एउटा सर्च बार आएको छ। तपाईहरुले सर्वप्रथम त यहाँ लेख्न पर्ने हुन्छ DUILINGO। तपाईले यति लेख्नु भयो भने तपाईलाई यहाँ डुलिङ्गो भनेर आएको छ। डुलिङ्गो अथवा डुलिङ, तपाईले जे नाम भनेर तपाईले बुझ्नु भए पनि हुन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ DUOLINGO, द ओल्ड बेस्ट वे टु लर्न अ ल्याङ्ग्वेज भनेको छ। अर्थात् तपाईहरुले जुन कुनै पनि देशको भाषाहरु तपाईहरुले सिक्न चाहनुहुन्छ भने तपाईहरुलाई यो सफ्टवेयरले एकदमै मद्दत गर्नेछ। र साथीहरु, तपाईहरुले यसको रिगार्डिङ धेरै कुराहरु तपाईले कोर्सेसहरु तपाईले बनाउन सक्नुहुन्छ। तपाईहरुलाई चाहिएको सबै कुराहरु यहाँ उपलब्ध हुन्छ। र साथीहरु, त्यसको लागि सर्वप्रथम त तपाईले यो सर्वप्रथम त सुरुमा निक्लेको www.duolingo.com भन्ने तपाईले यो देख्नु भयो भने तपाईले यसलाई चाहिँ सर्वप्रथम त ओके गर्नु होला भन्न चाहन्छु। अर्थात् तपाईले यसलाई चाहिँ अन गरेर ओपन गर्नु होला र तपाईहरु यो सफ्टवेयर भित्र इन्ट्री गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईले यहाँ थोरै समय चाहिँ वेट गर्नुपर्ने हुन्छ किन भन्दा चाहिँ इन्टरनेट स्पिड अनुसार भर पर्ने भएको कारणले गर्दाखेरि तपाईहरु थोरै समयलाई चाहिँ यहाँ वेट गर्नु होला भन्न चाहन्छु। र साथीहरु, तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको एउटा केही इन्टरफेस खुलेर आएको छ। यहाँ लेखेको छ लर्न अ ल्याङ्ग्वेज फर फ्री फरएभर भनेको छ। र यतापट्टि चाहिँ एउटा ओल्डको ग्लोबको चित्र पनि आएको छ। अनि साथीहरु, तपाईले चाहिँ यहाँ चाहिँ साइट ल्याङ्ग्वेज अनि इंग्लिशमा छ। यसलाई चाहिँ तपाईले जुन कुनै पनि हिन्दी भाषा अथवा तपाईले जुन कुनै पनि भाषामा चाहिँ तपाईले चुज गर्न सक्नुहुन्छ अथवा तपाईले यसलाई चाहिँ यतिकै छोड्नु भयो पनि हुन्छ। र साथीहरु, तपाईले यसलाई चाहिँ थोरै स्क्रल गर्दै जाने हो भने तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ द बेस्ट न्यू वे टु लर्निङ अ ल्याङ्ग्वेज भनेको छ। र साथीहरु, यसको बारेमा चाहिँ तपाईले सबैभन्दा सुरुमा चाहिँ बेसिकली कुराहरु पनि सिक्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सर्वप्रथम त म तपाईलाई थोरै तल स्क्रल गरेर देखाउने छु। यसले चाहिँ तपाईलाई चाहिँ स्टे मोटिभेट टु रिवार्ड अथवा तपाईले यहाँ जति धेरै सिक्दै जानुभयो तपाईको स्किल कतिको कम्प्लिट हुँदै गएको छ, तपाईको स्किल इम्प्रुभ भएको छ कि छैन भनेर यसले तपाईलाई चाहिँ अडियो माध्यमबाट तपाईलाई बोर नहोस् भनेर यसले चाहिँ लर्निङ पनि गराउने गर्दछ। र साथीहरु, यसको लागि चाहिँ सर्वप्रथम त तपाईहरु माथि आउनु पर्ने हुन्छ र तपाईले आई अलरेडी ह्याभ एन एकाउन्ट भनेर तपाईले यहाँ क्लिक गरेर एकाउन्ट पहिल्यै छ भने पार तपाईको आफ्नो नामको अकाउन्टबाट पनि तपाईले ओपन गर्न सक्नुहुन्छ। अथवा यदि तपाईहरुसँग छैन भने तपाईले गेट स्टार्टमा एकपटक टच गर्नु होला। र साथीहरु, तपाईले यहाँ देख्न सक्नुहुन्छ स्पेन, फ्रान्स अनि जर्मनी, जापान भनेर यसरी कन्ट्रीहरुको चाहिँ झण्डा सहितको यहाँ ल्याङ्ग्वेजहरु आइरहेको छ। र साथीहरु, तपाईलाई मैले स्क्रल गर्दै तल लगाएँ भने तपाईले देख्न सक्नुहुन्छ इटाली, इंग्लिश, कोरियन, चाइनिज, रसियन अनि पोर्चुगल, अरबियन
अनि टर्की अथवा तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमको हिन्दी, स्विजरल्यान्ड, ग्रिक, ल्याटिन, अनि इराकको, अनि जस्तै नर्वेको, भियतनामको, तपाईँहरूले जुन जुन कन्ट्रीहरूमा तपाईँहरू जानुहुन्छ, भ्रमण गर्नुहुन्छ, त्यो कन्ट्रीमा चाहिँ तपाईँहरूले चाहिने ल्याङ्ग्वेजहरू यहाँ उपलब्ध रहेको छ। त्यस्तै साथीहरू तपाईँहरू चाहिँ यदि स्पेनिस सिक्न चाहनुहुन्छ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ कति धेरै मानिसहरूले चाहिँ तपाईँले यसमा विश्वास लाग्दैन भने तपाईँहरूले यहाँ तलपट्टि जुन लेखेको छ यो तपाईँले एकपटक हेर्न पनि सक्नुहुन्छ। 26.9 मिलियन अर्थात् 27 मिलियन मानिसहरूले चाहिँ यसलाई चाहिँ लर्निङ गर्दैछन् अहिले। जुन स्पेनिस भाषा हो यो एकदम टपमा आएको छ। तपाईँहरू फ्रेन्च भाषा सिक्न चाहनुहुन्छ भने यो 15.1 मिलियनले भन्नाले यति धेरै मानिसहरूले चाहिँ यसलाई चाहिँ स्टडी गरिरहेका छन्। जापानिज भाषालाई चाहिँ 6.96 मिलियनले चाहिँ यसलाई चाहिँ स्टडी अहिले गरिरहेका छन्। अनि त्यसै साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कोरियन ल्याङ्ग्वेज जुन हामीले चाहिँ इन्स्टिट्युटमा गएर पैसा तिरेर पे गरेर चाहिँ हामीले पढ्ने गर्दछौँ यो चाहिँ 4 मिलियन मानिसहरूले चाहिँ फ्रीमै पढिरहेका छन्। सो गाइज अब तपाईँहरूलाई चाहिँ जुन भाषाहरू चाहिन्छ तपाईँहरूले चाहिँ त्यो भाषालाई चाहिँ एकपल्ट सिलेक्ट गर्नु होला भन्न चाहन्छु। जस्तो कि साथीहरू म चाहिँ यहाँ कोरियन भाषा अथवा जापानिज भाषालाई चाहिँ मैले एकपल्ट सिलेक्ट गरिदिनेछु र साथीहरू यहाँ चाहिँ भनेको छ आई वान्ट टु लर्न भनेको तपाईँहरू चाहिँ यहाँबाट केही सिक्न चाहनुहुन्छ भने तपाईँहरूलाई यहाँ एकदम अब मैले सिक्न चाहिरहेको छु भनेर चाहिँ यहाँ चाहिँ लोड लिइरहेको छ। तपाईँहरू एकपल्ट यहाँ थोरै वेट गर्नु होला भन्न चाहन्छु। त्यसपछि म तपाईँलाई सबै कुराहरू बताउनेछु। ल हेर्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ तपाईँले चाहिँ जुन हामीहरूले क्लिक गरेका थियौँ त्यो चाहिँ थोरै टाइम लियो। र साथीहरू वाइ आर यु लर्निङ अ ल्याङ्ग्वेज भनेको छ तपाईँले ट्राभल सम्बन्धी तपाईँलाई चाहियो कि तपाईँले जब सम्बन्धी अथवा तपाईँले स्कुल सम्बन्धी ब्रेन ट्रेनिङ गर्न चाहनुहुन्छ कि तपाईँले फ्यामिली एन्ड फ्रेन्ड सम्बन्धी तपाईँलाई ल्याङ्ग्वेज चाहियो कि तपाईँहरूले कल्चर सम्बन्धी बुझ्न खोज्नुभएको छ कि तपाईँलाई अदर अथवा तपाईँलाई अरू विभिन्न कुनै ल्याङ्ग्वेजहरू तपाईँले सिक्न चाहनुहुन्छ त्यो सबै कुराहरू तपाईँहरूलाई यहाँ दिएको छ। जस्तो कि साथीहरू म चाहिँ यहाँ चाहिँ फ्यामिली एन्ड फ्रेन्डमा चाहिँ एकपल्ट क्लिक गरेर चाहिँ एकपल्ट म तपाईँलाई चाहिँ यहाँ कन्टिन्यू गर्नेछु र त्यसपछि म तपाईँलाई यसपछिको स्टेज चाहिँ तपाईँलाई म बताउनेछु। र साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ ग्रेट नाउ चुजिङ अ डेली गोल। तपाईँहरूले दैनिक यसमा चाहिँ स्टडी गर्न सक्नुहुन्छ। दिनको तपाईँ 5 मिनट स्टडी गर्न चाहनुहुन्छ अथवा 10 मिनट 15 मिनट 20 मिनट तपाईँहरू कति मिनट तपाईँले यसलाई चाहिँ टाइम दिन सक्नुहुन्छ त्यो सबै कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ चाहिँ एउटा प्रोफाइल क्रिएट पनि गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो एज अनि तपाईँको नाम इमेल सबै कुराहरू तपाईँले यहाँ भरेर तपाईँले यसमा चाहिँ आफ्नो लगइन पनि दिन सक्नुहुन्छ। यदि तपाईँहरू थोरै अब न्यू स्टेजमा हुनुहुन्छ भने तपाईँले यहीँबाट नै काम चलाउन सक्नुहुन्छ। र साथीहरू तपाईँले यहाँ चाहिँ आफ्नो गोल अनुसार तपाईँले यसलाई चाहिँ यहाँ कन्टिन्यू गर्नुलाई भन्न चाहन्छु। र साथीहरू तपाईँले यसलाई चाहिँ फेसबुकबाट लगइन गर्न पनि सक्नुहुन्छ। यो सफ्टवेयरलाई गुगलबाट लगइन पनि गर्न सक्नुहुन्छ। यदि भयो म चाहिँ यसलाई चाहिँ थोरै चाहिँ प्र्याक्टिस मात्रै गर्छु भने बार नो नट पनि तपाईँले गर्न सक्नुहुन्छ। र साथीहरू यहाँ चाहिँ भनेको छ न्यू टु जापानिज अथवा तपाईँले मैले अघि जापानिज भाषा मैले सिलेक्ट गरेको थिएँ त्यो कारणले गर्दाखेरि मलाई भनेको छ न्यू टु जापानिज स्टार्ट अ बेसिक ल्याङ्ग्वेज भनेको छ। तपाईँहरूले जापानिज ल्याङ्ग्वेज तपाईँलाई अलरेडी केही थोरै कुरा आउँछ भने तपाईँले यो साइडको जुन यो क्लिक छ यसलाई चाहिँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। केही पनि आउँदैन न्यू हुनुहुन्छ भने तपाईँले यो अगाडिको न्यूमा चाहिँ क्लिक गर्नु होला। तपाईँलाई सबै कुराहरू यसले चाहिँ सिकाइदिनेछ। जस्तो कि साथीहरू म चाहिँ यसलाई चाहिँ यो साइडको जुन फर्स्टको जुन बटन रहेको छ यसलाई चाहिँ मैले क्लिक गरेर हेर्नेछु। ल साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँलाई चाहिँ वाट साउन्ड डज दिस मेक भनेको छ। तपाईँले यहाँ अडियो जुन भोइस रहेको छ त्यो तपाईँले भोइस पनि चुज गर्न सक्नुहुन्छ। तपाईँले सुरुमा चाहिँ यसमा चाहिँ यो अक्षर चाहिँ के रहेछ तपाईँले सिक्नको लागि चाहिँ तपाईँले थोरै ल्याङ्ग्वेजहरू चाहिँ तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ। तपाईँले चुज गर्दै जानुहोस्, तपाईँले टिक लगाउँदै जानुहोस्। तपाईँलाई कुन भाषा चाहिँ सही लाग्छ यो भाषा के रहेछ तपाईँले सुन्न चाहनुहुन्छ भने तपाईँले यहाँ चाहिँ क्लिक गर्न सक्नुहुन्छ। तपाईँलाई यसको चाहिँ अडियो पनि सुनाइदिन्छ। र साथीहरू तपाईँलाई चाहिँ यो भाषा कुन हो तपाईँले यहाँबाट सिलेक्ट गर्दै जानुहोस्। तपाईँले चाहिँ मिलाउनु भयो भने तपाईँलाई चाहिँ राइट भन्छ। तपाईँले यदि मिलाउनु भयो भने यसै चाहिँ करेक्ट सल्युसन भनेर चाहिँ यसले आफै बताइदिनेछ। यसको चाहिँ करेक्ट सल्युसन चाहिँ नि भन्ने रहेको छ। जुन भाषा रहेको छ यसलाई चाहिँ तपाईँले नि भनेर चाहिँ क्लिक गर्न सक्नुहुन्छ। तपाईँले यसरी नि भन्ने भाषा अथवा यो कुन भाषा हो यो भाषालाई तपाईँले राम्रोसँग सिक्न पनि सक्नुहुन्छ, तपाईँले बुझ्न पनि सक्नुहुन्छ। यदि तपाईँलाई अलिअलि आउँछ भने तपाईँले यहाँबाट थोरै ज्ञान पनि प्राप्त गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको कति पर्सेन्ट चाहिँ तपाईँले स्टडी गरेर भ्याउनुभयो त्यो सबै कुराहरू माथि पनि यो जुन धर्को रहेको छ यसमा देखाइदिन्छ। र तपाईँले राम्रोसँग करेक्ट तपाईँले मिलाउनु भयो भने तपाईँलाई चाहिँ यहाँ देखि नै सक्नुहुन्छ ची भनेको चाहिँ यस्तो किसिमको भाषा रहेछ जापानिज भाषाको लागि। तपाईँहरूलाई बेसिकभन्दा बेसिक पनि ल्याङ्ग्वेज थाहा छ भने तपाईँहरू यसमा चाहिँ दैनिक रूपमा चाहिँ तपाईँले प्र्याक्टिस गर्दै गर्दै गएर तपाईँहरूले एकदम राम्रो भाषाहरू चाहिँ तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ फ्रीमा। र साथीहरू अब चाहिँ म तपाईँहरूलाई सबै कुराहरू बताउनपट्टि लागिनँ।
अब म तपाईहरुलाई के बताउँछु भन्दाखेरि यो सफ्टवेयरलाई चाहिँ तपाईले डाउनलोड गर्ने कि तपाईले ब्राउजिङ गर्ने कि भन्ने कुरामा चाहिँ तपाईले सजिलैसँग तपाई एउटा वेबलाई चाहिँ खोल्नु होला भन्न चाहन्छु र तपाईले DUOLINGO अथवा तपाईले DUOLINGO मात्रै हान्नु भयो भने तपाईले यो सफ्टवेयरलाई चाहिँ सजिलैसँग भेट्न सक्नुहुन्छ। सो गाइज आजको भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्टमा बताउन चाहन्छु। साथीहरु तपाईहरुलाई थाहा छ सन् 1665 को अगस्टमा के भएको थियो? थाहा छैन भने म आजको यस भिडियोमा बताइदिनेछु। सन् 1665 को अगस्टमा संसारभरि लकडाउन चलेको थियो र साथीहरु 18 महिनासम्म क्वारेन्टाइनमा मानिसहरु बस्नु परेको थियो। र साथीहरु त्यतिबेला के भइरहेको थियो भन्दा संसारभरि महामारी फैलिएको थियो। महामारीको नाम रहेको थियो बुबोनिक प्लेग्यू। यो बुबोनिक प्लेग्यू भन्ने भाइरसले करिब 75 देखि 200 मिलियन मानिसहरुलाई सखा पारेको थियो र त्यतिबेला चाहिँ के भएको थियो भन्दा कोइन्सिडेन्स सर आइज्याक न्युटन पनि क्वारेन्टाइनमा बसेका थिए र उतिबेला उनले ग्रेभिटीको पत्ता लगाएका थिए। जम्मा 22 वर्षका सर आइज्याक न्युटनले यस्तो खोज क्वारेन्टाइनमै बसेर गरेका थिए। भनिसकेपछि साथीहरु अहिले पनि हाम्रो जुन कोरोनाको सिचुएसन थियो उतिबेला त्यो किसिमको एउटा महामारी थियो। अहिले पनि तपाईहरु क्वारेन्टाइनमा बस्नु भएको छ। केही नयाँ खोज अनुसन्धान र तपाईहरुले केही लर्निङ गर्ने आइडिया तर्फ तपाईले ध्यान केन्द्रित गर्नु होला भन्न चाहन्छु। तपाईहरु ब्लगिङ सिक्न चाहनुहुन्छ, युट्युब सिक्न चाहनुहुन्छ भने तपाईहरुको समय यही हो। तपाईले यो बेलामा तपाईहरुले धेरै कुराहरु सिक्न सक्नुहुन्छ भन्दै साथीहरु आजको यो भिडियो यही खत्म गर्न चाहन्छु। तपाईहरुलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा बताउन होला भन्न चाहन्छु। र साथीहरु तपाईहरुले भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला। आजको लाइकको टार्गेट जम्मा 25 रहेको छ। त्यसैले साथीहरु लाइक गरिसकेपछि तपाईले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अलमा प्रेस गर्नु होला। र साथीहरु तपाईहरु हामीसँग सिधा कुराकानी गर्न चाहनुहुन्छ भने इन्स्टाग्राम आइडी पनि म तपाईलाई तल लिंक प्रोवाइड गरेको नै छु। तपाईले दीपक घिमिरे 7 लाई तपाईले फलो गरेर तपाईले हामीसँग कुराकानी पनि गरेर तपाईहरुले सबै कुराहरु परामर्श दिन सक्नुहुन्छ भन्दै आजको यो भिडियो यही खत्म गर्न चाहन्छु। मिल्ने छु म तपाईहरुसँग अरु एउटा थप नयाँ भिडियोमा। तबसम्मको लागि हस्त नमस्कार। जय नेपाल।